गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 510 इनिसियल अडिट इङ्गेजमेन्ट ओपनिङ ब्यालेन्स रिभिजन गर्न गइरहेछौँ है त, फ्रम क्वेसन ब्याङ्क अफ पङ्कज गर्ग। ठिक छ, हाम्रो क्वेसन नम्बर 1 छ पिक्युआर एसोसिएट आर द अडिटर अफ टियुबी लिमिटेड, दे हेभ बिन एपोइन्टेड एज स्टार्ट अडिटर फर द फर्स्ट टाइम। भनेपछि यो फर्स्ट टाइम भनिसकेपछि यसको प्रेडिसेसर अडिटर अरू कोही नै हो है। वाट इज द अब्जेक्टिभ अफ इङ्गेजमेन्ट पार्टनर इन टर्म्स अफ एसए 510? अथवा वाट इज द अब्जेक्टिभ डाइरेक्टली भनेर सोध्न मिल्छ। आरटिपी मे 2023 आएको क्वेसन रहेछ। र एज पर 510 हाम्रो अब्जेक्टिभ के हो त? दुईवटा अब्जेक्टिभ मध्ये एउटा के, ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट छ कि छैन, र कस्तो मिस स्टेटमेन्ट जसले करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्टलाई म्याटेरियली एफेक्ट पार्छ, यस्ता गल्ती छन् कि छैनन्, कन्टेन गर्छ कि गर्दैन भनेर सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्ने। र एन्ड ओपनिङ ब्यालेन्समा रिफ्लेक्ट भएको एप्रोप्रिएट अकाउन्टिङ पोलिसिज यो वर्ष कन्सिस्टेन्टली एप्लाई भएको छ कि छैन, र यदि यो वर्ष अकाउन्टिङ पोलिसी चेन्जेस भएको छ भने तिनीहरू प्रपरली अकाउन्टेड, एडुकेटली प्रेजेन्टेड र डिस्क्लोज भएको छ कि छैन एज पर एप्लिकेबल एफआरएफ भनेर दुईवटा कुरामा सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्ने इज द ओभरअल अब्जेक्टिभ अफ इन्डिपेन्डेन्ट अडिटर एज पर 510। भनेपछि म के गर्छु त भन्दा, 1 मा ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट छ कि छैन, कस्तो मिस स्टेटमेन्ट जसले करेन्ट इयर फाइनेन्सियललाई मेटेरियल एफेक्ट पार्छ, त्यस्तो मिस स्टेटमेन्ट छ कि छैन भन्नेमा एसए अब्टेन गर्ने 1 नम्बर अब्जेक्टिभ। र सेकेन्ड नम्बर, ओपनिङ ब्यालेन्समा यदि गल्ती छैन भने ओपनिङ ब्यालेन्समा रिफ्लेक्ट भएको जुन एप्रोप्रिएट अकाउन्टिङ पोलिसी छ, त्यो एप्रोप्रिएट अकाउन्टिङ पोलिसी कन्सिस्टेन्टली एप्लाई यो वर्ष भयो कि नै, र यदि चेन्जेस छ भने चेन्जेस प्रपरली अकाउन्टेड, एडुकेटली प्रेजेन्ट डिस्क्लोज छ कि छैन भनेर इभिडेन्स अब्टेन गर्ने का अब्जेक्टिभ हो एसए 510 को। ठिक छ। अर्को क्वेसन नम्बर 2, भेरी भेरी इम्पोर्टेन्ट। एन अडिटर इज एपोइन्टेड फर द फर्स्ट टाइम फर द अडिट अफ अकाउन्ट अफ द इन्टिटी, द अकाउन्ट्स अफ प्रिभियस वेयर अनअडिटेड। भन्छ अघिल्लो वर्षको अनअडिटेड हो भने यो पनि के हो? इनिसियल अडिट इङ्गेजमेन्ट हो। हि इज अनेबल टु अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स रिगार्डिङ ओपनिङ ब्यालेन्स। उसले ओपनिङ ब्यालेन्समा एसए अब्टेन गर्न सकेन अरे। वाट इज हिज रेस्पोन्सिबिलिटी इन दिस रिगार्ड? सिम्पल, यदि अडिटर इज अनेबल टु अब्टेन एसए रिगार्डिङ ओपनिङ ब्यालेन्स, ही शैल एक्सप्रेस आइदर क्वालिफाइड अ डिस्क्लेमर अफ ओपिनियन एज एप्रोप्रिएट एज पर एसए 705। र यदि ओपनिङ ब्यालेन्समा गल्ती छ भन्ने कन्क्लुजन भयो भने चाहिँ है, इफ अडिटर कन्क्लुड द्याट ओपनिङ ब्यालेन्स कन्टेन्ट मिस स्टेटमेन्ट द्याट मेटेरियली एफेक्ट करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्ट एन्ड इफेक्ट अफ मिस स्टेटमेन्ट इज नट प्रपरली अकाउन्टेड फर नट एडुकेटली प्रेजेन्टेड र डिस्क्लोज। ओपनिङ ब्यालेन्समा गल्ती छ र त्यसको इफेक्ट यो वर्ष, इफेक्ट अफ मिस स्टेटमेन्ट यो वर्ष प्रपरली अकाउन्टेड भएन, डिस्क्लोज भएन भने के उसले क्वालिफाइड कि त एडभर्स ओपिनियन दिने एज पर 705। भेरी भेरी इम्पोर्टेन्ट रिपोर्टिङको पार्ट हाम्रो यो नोटमै कभर छ। ठिक छ। अर्को छ भेरी भेरी अर्को इम्पोर्टेन्ट क्वेसन नम्बर 18 मा आएको क्वेसन, मिस्टर्स पङ्कज एन्ड एसोसिएट चार्टर्ड एकाउन्टेन्ट हेभ बिन एपोइन्टेड एज अ अडिटर अफ एबिसी लिमिटेड। सीए पङ्कज डिड नट एप्लाई एनी अडिट प्रोसेस रिगार्डिङ ओपनिङ ब्यालेन्स। उसले ओपनिङ ब्यालेन्समा कुनै पनि अडिट प्रोसेस पर्फर्म गरेन अरे। हि अर्ग्यू द्याट सिन्स फाइनेन्सियल स्टेटमेन्ट वेयर अडिटेड बाई प्रेडिसेसर अडिटर, देयरफोर ही इज नट रिक्वायर्ड टु भेरिफाई देम। इज सीए पङ्कज करेक्ट इन हिज एप्रोच? नो। 5 मार्क्समा आएको रहेछ नोभेम्बर 18 मा, तर अहिले आयो भने 4 मार्क्समा आउँछ है। पहिला त इनिसियल अडिट इङ्गेजमेन्ट भनेको के भनेर हेर्नु पऱ्यो। अघिल्लो वर्षको इनिसियल अडिट इङ्गेजमेन्ट दुईवटा केस, यदि प्रायर पिरियड फाइनेन्सियल स्टेटमेन्ट अडिटेड भएको छैन और प्रायर पिरियड फाइनेन्सियल स्टेटमेन्ट अडिटेड बाई प्रेडिसेसर अडिटरको केसमा के लाग्छ? इनिसियल अडिट इङ्गेजमेन्ट लाग्छ। र एज पर 510 को अनुसारको के हो त हाम्रो ओपनिङ, यदि इनिसियल अडिट इङ्गेजमेन्टमा अडिटर ओपनिङ ब्यालेन्स, इन केस अफ इनिसियल अडिट इङ्गेजमेन्ट अडिटर स्याल अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अबाउट वेदर ओपनिङ ब्यालेन्स कन्टेन्ट मिस स्टेटमेन्ट द्याट मेटेरियल एफेक्ट करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्ट बाई। अडिटरले ओपनिङ ब्यालेन्समा मेटेरियल मिस स्टेटमेन्ट छ कि छैन भनेर इभिडेन्स अब्टेन गर्नको लागि अडिटरले के गर्नुपर्छ त दुईवटा कुरा डिटर्माइन गर्नुपर्छ है, र 3टा कुरा पर्फर्म गर्नुपर्छ। दुईवटा कुरा डिटर्माइन भनेको के? प्रिभियस इयरको क्लोजिङ ब्यालेन्स जस्ताको तस्तै करेन्ट पिरियडमा ब्रट फरवर्ड भएको छ कि छैन। ठिक छ, ब्रट फरवर्ड भएको छ कि छैन। ठिक छ। अन्त डिटर्माइन वेदर प्रायर पिरियड क्लोजिङ ब्यालेन्स हेभ बिन करेक्टली ब्रट फरवर्ड और डिटर्माइन वेदर ओपनिङ ब्यालेन्स रिफ्लेक्ट एप्लिकेसन अफ अप्रोप्रिएट अकाउन्टिङ पोलिसी। यदि प्रिभियस इयरको क्लोजिङ ब्यालेन्स करेक्टली ब्रट फरवर्ड भएको छैन भने ओपनिङ ब्यालेन्समै गल्ती हो। यदि प्रिभियस इयरको क्लोजिङ ब्यालेन्स जस्ताको तस्तै करेक्टली ब्रट फरवर्ड छ
भने एप्रोप्रिएट अकाउन्टिङ पोलिसी अनुसारको छैन भने त्यो पनि ओपनिङ ब्यालेन्स के हो, मिस स्टेटमेन्ट हो है। अब यो बारेमा बुझ्नको लागि चाहिँ तपाईँले यसको रिभिजन भिडियो चाहिँ हेर्नुपर्छ है। अहिले हामी क्वेसन डिस्कसन मात्रै हो, यो हाम्रो कन्सेप्ट 1 को एन्सर पुराको पुरा लेख्नुपर्छ, ठिक छ, कन्सेप्ट 1 है। र पर्फर्म हामीले 3टा काम गर्ने। यदि अघिल्लो वर्षको अडिटेड हो भने कपिज अफ अडिटेड फाइनेन्सियल स्टेटमेन्ट माग्ने, यदि अडिटेड होइन भने करेन्ट इयरको अडिट प्रोसिजरले ओपनिङ ब्यालेन्समा इभिडेन्स दिन्छ कि दिन्न इभ्यालुएट गर्ने, र पर्फर्म अदर स्पेसिफिक अडिट प्रोसिजर भनेर हामीले डिस्कसन गरेको है। भनेपछि एज पर इनिसियल अडिट इङ्गेजमेन्ट अडिटरले ओपनिङ ब्यालेन्समा गल्ती छ कि छैन भनेर एसई अप्टेन गर्नको लागि उसले 2टा काम गर्नुपर्छ। 2टा कुरा डिटरमाइन गर्ने, 3टा कुरा पर्फर्म गर्ने। 2टा कुरा डिटरमाइन के गर्ने, क्लोजिङ ब्यालेन्स जस्ताको तस्तै उठेर आयो कि नै, दोस्रो ओपनिङ ब्यालेन्समा रिफ्लेक्ट भएको अकाउन्टिङ पोलिसी एप्रोप्रिएट हो कि नै। यो 2टा कुरा डिटरमाइन गरिसके पछाडि उसले पर्फर्म गर्नु पऱ्यो। यो 2टा कुरा डिटरमाइन गर्ने के पर्फर्म गर्नु पऱ्यो, अडिटेड हो भने कपिज अफ अडिटेड फाइनेन्सियल माग इन्क्लुडिङ सपोर्टिङ बुक्स अफ एकाउन्ट, अघिल्लो वर्षको अनअडिटेड छ भने करेन्ट इयरबाट गरेको जुन अडिट प्रोसिजरले ओपनिङ ब्यालेन्समा इभिडेन्स प्रोभाइड गर्छ कि गर्दैन इभ्यालुएट गरेर पर्फर्म अदर स्पेसिफिक अडिट प्रोसिजर। इन द प्रेजेन्ट केस Messrs. Pankaj have been appointed as an auditor of ABC Limited. CA does not apply any audit process regarding opening balance. He argued that since financial statements were audited by predecessor, he is not required to verify them. Approach of Mr. Pankaj is not correct. है, CA Pankaj लेख्ने हुन्छ, ठिक छ। He need to apply procedure as stated in 510. अर्को भेरी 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 इम्पोर्टेन्ट क्वेसन, एमटिपी अक्टोबर 19 मा आएको पहिलो क्वेसनै पढौँ। अडिटर अफ टेन्डर इन्डिया वुड चेन्ज फर द अकाउन्टिङ इयर 23-24। यो वर्ष 23-24 मा चाहिँ के भएको रहेछ, अडिटर चेन्ज भएको रहेछ। द क्लोजिङ इन्भेन्ट्री अफ कम्पनी एज एन 31 2023, अघिल्लो वर्ष है ओपनिङ 100 लाख रुपियाँ कन्टिन्यू एज इट इज एन्ड बिकम क्लोजिङ इन्भेन्ट्री अफ 31 3 2024। तिमी 23-24 को अडिटर हो है। द अडिटर अफ द कम्पनी प्रपोज टु एक्सक्लुड फ्रम देयर अडिट प्रोग्राम द अडिट अफ क्लोजिङ इन्भेन्ट्री अफ 100 lakhs on the understanding that it pertains to preceding year which are audited by another auditor। भनिसकेपछि अडिटर फर्स्ट 1 अप्रिल 2023 बाट 31 मार्च 2024 को अडिटर रहेछ, र 31 मार्च 2023 मा चाहिँ मेरो इन्भेन्ट्री रहेछ 100 लाख है। यो अघिल्लो वर्षको क्लोजिङ अडिट, क्लोजिङ इन्भेन्ट्री, यो ओपनिङ जस्ताको तस्तै 100 लाख भयो। यही ओपनिङ 100 लाख जस्ताको तस्तै यो वर्ष नै क्लोजिङ भएछ अरे के। भने अब अडिटरले के भनेछ भने यो वर्षको म क्लोजिङ हेर्दिनँ, किन, यो त ओपनिङमा नै 100 लाख छ, यो त अघिल्लो वर्षको अडिटरले अडिट गरेको भनेर अडिटरले भनेछ कि त्यस्तो गर्न पाउँछ, अडिटरले पाउँदैन। भनिसकेपछि यहाँ पहिला ब्याकग्राउन्ड हाम्रो एसए 510 अनुसारको अब्जेक्टिभ के हो त, कि ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट छ कि छैन पत्ता लगाउने, र ओपनिङ ब्यालेन्समा भएको रिफ्लेक्ट भएको अप्रोप्रिएट अकाउन्टिङ पोलिसी कन्सिस्टेन्टली एप्लाई भएको छ कि छैन भनेर पत्ता लगाउने त अब्जेक्टिभ हो। र यो भेरी भेरी इम्पोर्टेन्ट लाइन मैले नोटमा लेखाइदिएको थिएँ। यदि अघिल्लो वर्षको अडिट प्रिडिसेसर अडिटरले गरेको हो भने है, when the financial statement of preceding period were audited by predecessor auditor, the current auditor may able to obtain sufficient appropriate audit events regarding opening balance by obtaining copies of audited financial statement and other supporting schedule. Generally, your line very very important. Generally, current auditor can place reliance on the current closing balance contained in financial statement of preceding year except अघिल्लो वर्ष अडिटरले गरेको फिगरहरुमा करेन्ट इयर अडिटरले रिलाइ गर्न पाउँछ, तर एक्सेप्ट when during the performance of audit procedure for the current year the possibility of misstatement in opening balance indicated. ओपनिङ ब्यालेन्समा भएको 100 लाख रुपियाँको जस्ताको तस्तै क्लोजिङ ब्यालेन्स छ हाम्रो केसमा है। यो चाहिँ हाम्रो प्रोभिजन भयो। हामीले जेनरली प्रिभियस इयर अडिटरले गरेकोलाई हामी रिलाइ गर्छौँ, तबसम्म रिलाइ गर्छौँ जबसम्म मलाई करेन्ट इयर अडिट गर्दै गर्दा ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्टको पोसिबिलिटी इन्डिकेट गर्दैन है। र जेनरल प्रिन्सिपल गभर्निङ भेरिफिकेसन अफ एसेट्स रिक्वायर द्याट अडिटर्स विल कन्फर्म द एसेट हेभ बिन करेक्टली भ्यालुड एन्ड ब्यालेन्स डेट। ओपनिङमा 100 लाख रुपियाँ रिलाइ गरे पनि क्लोजिङ इयरको 100 लाख रुपियाँमा त अडिटरले के गर्नुपर्छ, भेरिफाई त गर्नुपर्छ है। अब द कन्टेन्सन अफ म्यानेजमेन्ट अफ द्याट द इन्भेन्ट्री हेज नट अन्डरगोन एनी चेन्जेस क्यान नट बी एक्सेप्टेड। म्यानेजमेन्टले भन्यो मेरो इन्भेन्ट्री कुनै पनि चेन्जेस भएको छैन भनेर म्यानेजमेन्टले भन्यो भने पनि हामी त्यसलाई के गर्न मिल्दैन, एक्सेप्ट गर्न मिल्दैन। इट फर्म्स part of normal duties of auditor to ensure that figure on which he is expressing opinion are correct and properly valued। यो त अडिटरको नर्मल ड्युटी, उसले जुन
फिगरमा ओपिनियन एक्सप्रेस गर्दैछ त्यो करेक्ट र प्रपरली भ्यालुड हुनुपर्छ भन्ने. मोरोभर इट इज अल्सो क्वाइट लाइकली द्याट द इन्भेन्ट्री लाइङ एज इट माइट बी डिटेरियोरेटेड एन्ड सेम निड टु बी एक्जामिन. ओपनिङमा भएको 100 लाखको इन्भेन्ट्री अभियसली यो वर्ष 1 वर्षसम्म त डिटोरेट भयो होला, एक्सपायर भयो होला, ड्यामेज भयो होला नि, होइन त. द अडिटर एडभाइज नट द अडिटर इज एडभाइज नट टु एक्सक्लुड द अडिट अफ क्लोजिङ इन्भेन्ट्री फ्रम हिज अडिट. प्रोग्राम अडिटरलाई यस्तो यस्तो एडभाइस दिन्छौँ हामी भनेर कन्क्लुजन लेखेको छ. भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है. एमटिपीमा आएको रहेछ, आउन सक्ने चान्सेस छ. क्वेसन नम्बर 81 मे 22मा आएको, एमटिपीमा आएको. भेरी भेरी इम्पोर्टेन्ट. के रहेछ, सजिलो छ यो पनि. The newly appointed auditor of wants to obtain sufficient appropriate audit evidence about whether opening balance contain misstatement that materially affect the current year financial statement. What audit procedure should he perform? अरे सिम्पल, दुईवटा कुरा डिटरमाइन गर, तिनवटा कुरा पर्फर्म गर. सिम्पल, यो त एकदम इजी रहेछ क्वेसन. ठिक छ, सेम एज क्वेसन नम्बर 79 है. यसमा हामीले अब अब्जेक्टिभ लेख्न सक्छौँ. अब्जेक्टिभ लेख्ने, त्यस पछाडि ओपनिङ ब्यालेन्समा अडिटरले सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्न सक्छ बाई डिटरमाइनिङ क्लोजिङ ब्यालेन्स जस्ताको त्यसै उठेर आयो कि नै, डिटरमाइन गर ओपनिङ ब्यालेन्समा रिफ्लेक्ट भएको अकाउन्टिङ पोलिसी एप्रोप्रिएट हो कि नै, पर्फर्म गर. यदि प्रिभियस इयर अडिट हो भने अब्टेन कपी. ठिक छ. अनि इभ्यालुएट गर करेन्ट इयर अडिट प्रोसिजरले इभिडेन्स अब्टेन गर्छ कि गर्दैन, पर्फर्म अदर स्पेसिफिक प्रोसिजर. दिस इज अल अबाउट क्वेसन ब्याङ्क डिस्कसन अफ एसए 510. बाई बाई.